नेपाली काङ्ग्रेसका शीर्षस्थ नेता हो, महामन्त्री तहको नेताले जे अभिव्यक्ति दिनुभएको छ यसमा हाम्रो धेरै प्रतिक्रिया छैन। हामी चाहिँ एमाले चाहिँ के भन्न हामी के भन्छौँ भने जे जुन तरिका र शैली महानगरका मेयरबाट भइरहेको छ प्रस्तुतिहरू, त्यो मेयरको हैसियतबाट त्यो स्वाधीनिक प्रकृतिको प्रस्तुतिहरू होइन। सार्वजनिक सञ्जालहरूमा मिडियाहरूमा जुन प्रकारको टिका टिप्पणी र तल्लो स्तरको अभिव्यक्तिहरू आइरहेको छ, स्ट्याटसहरू लेखेर जसरी उहाँले समाजलाई नै एउटा चाहिँ नकारात्मक पथमा हिँडाउने गरेको उद्दलित गर्ने प्रयत्न गर्दै हुनुहुन्छ, र शीर्षस्थ नेताहरू जसले देशका लागि लड्नुभयो, डेमोक्रेसी ल्याउनको लागि लड्नुभयो, उहाँहरूले गरेको त्याग तपस्या जेल नेल त्यो यातनालाई मजाकको विषय बनाएर जे प्रस्तुति मेयरबाट भइरहेको छ त्यो कुरा ठिक छ भनेर यदि नेपाली काङ्ग्रेसका महामन्त्रीले भन्नुहुन्छ भने यो त गणेशमान सिंहप्रति अपमान हो, गिरिजाप्रसाद कोइरालामाथिको अपमान हो, कृष्णप्रसाद भट्टराईहरूमाथि अपमान हो, अर्थात् यो व्यवस्था ल्याउनका लागि लडेका सबैका लागि अपमान हो। त्यसकारण उहाँलाई के कतिखेर मजा आउँछ त्यस हिसाबले महामन्त्रीजीले के भन्नुभएको छ त्यो उहाँको कुरा भयो, तर जे तरिका अवलम्बन गरिरहनु भएको छ यो ठिक छैन। उहाँहरूले कुन उद्देश्यबाट यो गर्न खोजिरहनु भएको छ हामीले बुझेका छैनौँ, र नेपाली काङ्ग्रेस यस्तै यस्तै अस्थिरताको बिचमा प्रवेश गर्ने, त्यसैबाट खेल्न खोज्ने, त्यसैमा आफ्नो दाउपेचको र वा स्वार्थको घरहरू निर्माण गर्न खोज्ने त्यो प्रयत्नमा कतै होइन भन्ने हामीलाई आशंका भएको छ। मैले यस सन्दर्भमा यति मात्रै राख्न चाहन्छु।